बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा बुद्ध जयन्तीको अवसर पारेर गौतम बुद्धको जन्मस्थल लुम्बिनी पुगेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी करिब 6 घण्टा बिताएर स्वदेश फिर्ता। नेपाल आउँदा मलाई कुनै राजनीतिक भ्रमण भन्दा अलग एउटा छुट्टै आध्यात्मिक अनुभूति हुन्छ। मोदीको लुम्बिनी भ्रमण चिनिया चासोसँग पनि जोडिएको छ कि? बुद्ध जन्मेको नेपाल बुद्धत्व प्राप्त गरेको समेत गरेर त्यो सर्किट बनाएर सफ्ट डिप्लोमेसीमा चाइनालाई चुनौती दिने परिवेशमै आएको देख्दछु। एक विशेष सामग्री भरतपुर महानगरपालिकाको मतगणनाले निम्त्याएको चासोबारे चर्चा अनि युक्रेनद्वारा खार्किभमा रुसी हमलाको प्रत्याक्रमण गर्दै आएका आफ्ना सैनिकहरू रुसी सीमामा पुगेको जानकारी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। युक्रेनले दोस्रो ठूलो शहर खार्किभ नजिकै रुसी फौजको प्रत्याक्रमण गर्दै आएका आफ्ना फौज रुससँगको सीमामा पुगेको जनाएको छ। युक्रेनका रक्षा मन्त्रीले उक्त क्षेत्रका रक्षा ब्रिगेडका सैनिकहरू निर्दिष्ट नगरिएको ठाउँको अग्रस्थानमा बसेको देखिने भिडियो पोस्ट गरेका छन्। कियेभमा रहेकी लिज डुसेट भन्छिन्, आज युक्रेनी सेनाले राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई सम्बोधन गरेर सामाजिक सञ्जालमा भिडियो राखेका छन् जसमा उनीहरूले हामी यहाँ छौं भनेका छन्। उनीहरूले खार्किभबाट रुसी फौजलाई धकेलेको मात्रै होइन, रुसी सीमामा आफूहरू रहेको भनेर युक्रेनी झण्डामा भएका रंगहरू लगाइएको एउटा अस्थायी सीमा चौकी देखाएका छन्। कियेभमा रहेकी बीबीसीकी लिज डुसेटको भनाई। प्रसिद्ध रेस्टुराँ सञ्जाल मैकडोनल्ड्स कर्पोरेशनले युक्रेन युद्धको प्रतिक्रिया स्वरूप रुसमा रहेको आफ्नो व्यापार बिक्री गर्दैछ। बर्गरका लागि प्रसिद्ध उक्त सञ्जालले द्वन्द्वका कारण सिर्जित मानवीय संकटले व्यापारका लागि पहिला कहिले नदेखिएको स्थिति निम्ति आएको बताएको हो। यसअघि फ्रान्सेली कार निर्माता कम्पनी रेनोले रुससँगका आफ्ना सबै लेनदेन अन्त्य गर्ने जनाएको थियो। यी कदमले दुवै मैकडोनल्ड्स र रेनोलाई उनीहरूको लगानीको प्रतिफलमा असर गर्ने ठानिएको छ। यमनको राजधानी साना स्थित विमानस्थलबाट झण्डै 6 वर्षमा पहिलो व्यापारिक उडान भएको छ। जोर्डनको राजधानी अमानसम्म भएको उक्त उडानलाई युद्ध अन्त्यका लागि हुने शान्ति प्रक्रिया स्थापनाका लागि एउटा महत्वपूर्ण कदमका रूपमा हेरिएको छ। बीबीसीका सेबास्टियन असर भन्छन्, 126 passengers were on board. विमानमा 126 यात्रुहरू थिए जसमा उपचारको आवश्यकतामा रहेका मानिस र उनीहरूका परिवार पनि थिए। यमनको राजधानी साना इरानको समर्थन रहेको हुथीको नियन्त्रणमा छ। बीबीसीका सेबास्टियन असरको भनाई। साउदी नेतृत्वको गठबन्धनले सन् 2016 गरेको हवाई हमलाका कारण उक्त विमानस्थलले आफ्ना व्यापारिक उडानहरू बन्द गरेको थियो। गत अप्रिल यता त्यहाँ युद्धविराम लागू गरिएको छ। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। उत्तर कोरियामा केही दिनमा 10 लाख भन्दा बढ़ी मानिसमा कोरोना भाइरसको संक्रमण देखिएपछि त्यस विरूद्ध लड्नका लागि नेता किम जङ अनले औषधिको आपूर्ति स्थिर बनाउनका लागि सेना परिचालन गरेका छन्। भण्डारमा संचित गरिएका औषधिको वितरणमा विफल भएको भन्दै अधिकारीहरूलाई सजाय दिएका नेता किम जङ अनले प्योङयाङमा रहेका औषधि पसलहरूको भ्रमण गरेको सरकारी संचार माध्यमले देखाएका छन्। सहायताका लागि उत्तर कोरियाले अनुरोध गरे असीमित सहायता गर्ने दक्षिण कोरियाले प्रस्ताव गरेको छ, तर उत्तर कोरियाले कुनै प्रतिक्रिया जनाएको छैन। पाकिस्तानको दक्षिणी शहर कराची स्थित विश्वविद्यालयका अधिकारीहरूले गत महिना भएको आत्मघाती हमलापछि सुरक्षा चिन्ताका कारण त्यहाँ रहेका सबै चीनिया शिक्षकहरूले देश छोडेको जनाएका छन्। गत महिना विश्वविद्यालयको कन्फ्युसियस इन्स्टिट्यूटको प्रवेशद्वारमा एकजना महिलाले आत्मघाती बम हमला गरेकी थिइन्, जसमा 3 जना चीनिया शिक्षक र 1 जना पाकिस्तानी नागरिकको ज्यान गएको थियो। उक्त हमलाको जिम्मा दक्षिण पश्चिम बलुचिस्तानको प्रान्तमा रहेको पृथकतावादी समूह बलोच लिबरेशन आर्मीले लिएको छ। र श्रीलंकामा हालै सरकार समर्थक र विरोधी बीच भएका झडपका घटनासँग सम्बन्धित 3000 भन्दा बढ़ी मानिसहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। खाद्यान्न र इन्धन जस्ता अत्यावश्यकीय सामग्री नपाइएको भन्दै विरोध प्रदर्शनमा उत्रने विरूद्ध सरकार समर्थकहरूले हमला गरेपछि हिंसात्मक घटनाहरू भएका थिए। यो बीबीसी नेपाली सेवा हो। साँझ पखमा तपाईलाई स्वागत छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बुद्ध जयन्तीको अवसर पारेर गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा करिब 6 घण्टा बिताएर स्वदेश फर्केका छन्। लुम्बिनीमा मोदीले नेपालका प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गर्नुका साथै बुद्ध जयन्तीमा आयोजित एक सभालाई सम्बोधन पनि गरेका थिए। भ्रमणका अवसरमा अरुण चौथो जलविद्युत आयोजना संयुक्त लगानीमा बनाउने सहमतिमा पनि हस्ताक्षर भएको छ। लुम्बिनीबाट हाम्रा संवाददाता माधव नेपाल भन्छन्, भारतको कुशीनगरबाट हेलिकप्टर हुँदै बिहान करिब पौने 11 बजेतिर लुम्बिनी उत्रेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सिधै गौतम बुद्ध जन्मेको ठाउँ मायादेवी मन्दिर पुगेका थिए। उनले त्यहाँ बुद्धले पहिलो पाइला टेकेको ठाउँको अवलोकन गर्नुका साथै बौद्ध परम्परा अनुसार प्रार्थना गरेका थिए। सो कार्यक्रमपछि उनको स्वागतमा प्रधानमन्त्री शेरबहादुर देउवाले आयोजना गरेको दिवा भोजमा उनी सहभागी भए भने त्यसपछि लुम्बिनीमा आयोजित एक धार्मिक सभालाई उनले सम्बोधन गरे। सम्पूर्ण नेपालवासीहरूलाई र विश्वका सबै श्रद्धालु जनलाई लुम्बिनीको पवित्र भूमिबाट बुद्ध पूर्णिमाको धेरै धेरै शुभकामना। मन्तव्यको क्रममा नेपाली भाषा पनि जोडेका उनले नेपाल आउँदा राजनीति भन्दा छुट्टै खाले अनुभूति हुने बताए। नेपाल आउँदा मलाई कुनै राजनीतिक भ्रमण भन्दा अलग एउटा छुट्टै आध्यात्मिक अनुभूति हुन्छ। यससँगै प्रधानमन्त्री शेरबहादुर देउवाले सो सभालाई सम्बोधन गर्दै बुद्ध जयन्तीमा भारतीय प्रधानमन्त्रीलाई लुम्बिनीमा स्वागत गर्न पाउँदा आफूलाई खुशी लागेको बताए। उनले मोदीको लुम्बिनी भ्रमणले गौतम बुद्धको जन्मस्थल लुम्बिनीको प्रचार प्रसारमा ठूलो सहयोग पुग्ने आशा पनि व्यक्त गरे। भारतका प्रधानमन्त्री श्री मोदीजीको यस भ्रमणले भगवान बुद्धको जन्मस्थल लुम्बिनीलाई विश्वमा थप परिचित तुल्याउन योगदान पुर्याउने भन्ने विश्वास लिएको छु। धार्मिक समारोह अघि भारतीय प्रधानमन्त्री मोदीले भारतले लुम्बिनीमा बनाउन लागेको सांस्कृतिक केन्द्रको शिलान्यास गरेका थिए। आजै प्रधानमन्त्री द्वयको उपस्थितिमा नेपाल र भारत बीच अरुण चौथो जलविद्युत आयोजना बनाउने बारेको एक सम्झौतामा सम्बन्धित अधिकारीहरूले हस्ताक्षर गरेका छन्। यस्तै लुम्बिनी विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयमा शैक्षिक विषयहरू विस्तार गर्ने सम्बन्धमा पनि दुई देशका अधिकारीहरूबीच हस्ताक्षर भएको छ। माधव नेपाल, बीबीसी लुम्बिनी। बुद्धको जन्मस्थलबारे विवाद सधैँका लागि समाधान भएको सन्देश लुम्बिनीबाट दिन खोजेको भनिएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चीनलाई के संकेत दिन खोजेका हुन् भन्ने चासो पाइन्छ। विज्ञहरूले मोदीको भ्रमण गौतम बुद्धको जन्मस्थलमा बेजिङको तुलनामा दिल्लीको प्रभाव विस्तार गर्ने रणनीति अनुसार आएको हुन सक्ने ठानेका छन्। साथी फणिन्द्र दाहालले तयार पारेको एक रिपोर्ट। आफ्नो 2 कार्यकालमा 5औं पटक नेपाल भ्रमणमा आएका मोदी लुम्बिनी आउने पहिलो भारतीय प्रधानमन्त्री हुन्। भारतीय विदेश मन्त्रालयले यो भ्रमण दिल्लीको छिमेक पहिलो भन्ने विदेश नीति अन्तर्गत उच्च स्तरीय भ्रमण आदान प्रदानको निरन्तरता भएको उल्लेख गरेको छ। बुद्धको जन्मस्थान बारेका आफ्ना टिप्पणीका कारण बेला बेलामा भारतीय अधिकारी र संचार माध्यमहरूले नेपालमा सरको विरोधको सामना गर्दै आएका छन्। लुम्बिनी विकास कोषका पूर्व प्रमुख पुरातात्विक अधिकारी वसन्त बिडारी लुम्बिनीलाई बुद्ध जन्मस्थलका रूपमा विश्व सम्पदा सूचीमा राखिँदा युनेस्को सदस्य भारतले पनि हस्ताक्षर गरेको बताउँदै भन्छन्, यो कुनै विवादको विषय नै होइन। अशोकलाई चाहिँ पछि गएर कुन बुद्ध हुन् भनेर कन्ट्रोभर्सी नहोस् भनेर जानेरै उनले यहाँ चाहिँ हिज भनेको यहाँ, बुद्ध भनेको बुद्ध, जाते भनेको जन्मिएको को भन्दा शाक्य मुनि ती शाक्यहरूको चाहिँ मुनि जन्मेको भनेर चाहिँ क्लियरली लेखिदिएको चाहिँ छन् कि। हाल अमेरिकामा बसोबास गरिरहेका विदेश मामिला सम्बन्धी टिप्पणीकार तथा द राज लिभ्स इन्डिया इन नेपाल नामक पुस्तकका लेखक सञ्जय उपाध्यायले काठमाडौँ पनि नआई मोदी बौद्ध धर्म र बुद्धको जन्मस्थलमा मात्रै केन्द्रित हुनुमा अर्थ देखेका छन्। उनले बीबीसीसँग भने, बुद्ध जयन्ती भन्दाखेरि त जन्मकै आधारमा मानिने चिज भएर मोदीले यसो हेर्दाखेरि बुद्ध नेपालमै जन्मेको हो भन्ने एउटा जुन चाहिँ पनि अन्डर द सर्फेस दुवैतिरबाट टेन्सनको विषय भइराखेकोमा नेपालमै लुम्बिनीमै आएर विवादै नभएको चिज जस्तो गरेर नेपालको पक्षमा एक किसिमले सेटल गरिदियो भने बुद्ध जन्मेको नेपाल भयो, बुद्धत्व प्राप्त गरेको र त्यो महापरिनिर्वाण इन्डिया समेत गरेर त्यो सर्किट बनाएर सफ्ट डिप्लोमेसीमा चाइनालाई चुनौती दिने परिवेशमै आएको देख्दछु म चाहिँ। लुम्बिनी बौद्ध विश्वविद्यालयका सिनियर सदस्य तथा लुम्बिनी कलेज अफ बुद्धिज्म एण्ड हिमालयन स्टडिजका संस्थापक प्राध्यापक रमेश ढुङ्गेल लुम्बिनीमा चीनियाहरूको सशक्त उपस्थितिलाई ध्यान दिएर भारतले आफ्नो प्रभाव विस्तार गर्न खोजिरहेको टिप्पणी गर्छन्। उनले भने, लुम्बिनीमा चीनियाहरूको राम्रै उपस्थिति छ,
एकदम ठूलो बिहार छ, यहाँ आएर बस्ने तिब्बती बौद्ध लामाहरूको बेग्लै ठाउँ छ, आफ्नो खुला सिमाना भएको र सांस्कृतिक रूपमा निकट भएको, अनि सर्किटले जोड्ने भनेको भारतको किन छैन भनेर श्रीलंका वा युरोपले सोध्न सक्ने भए। त्यही भएर उनीहरूको उपस्थिति त्यहाँ चाहियो। मोदीको लुम्बिनी भ्रमणलाई बुद्धको जन्मस्थलमा प्रकट भइरहेको दिल्ली र बेजिङ बीचको प्रतिस्पर्धाका रूपमा हेर्नुपर्ने परराष्ट्र मामिलाका विज्ञ सञ्जय उपाध्यायको बुझाइ छ। उनले भने बौद्ध धर्मलाई प्रवर्धन गर्ने हिसाबमा नेपाललाई हेर्दै उनीहरूले रेल्याउने विकासका पूर्वाधारहरू त्यहीबाट लैजाने सहितका कुराहरू व्यापक रूपमा गरिरहेका थिए। त्यसमा चीनको भारतसँग प्रतिस्पर्धा बढेकै हो। पैसा, एनर्जी र एक किसिमको व्यापकताको आधारमा चीनले नै ओभरटेक गर्न लाग्यो यो बुद्धिज्मको लेगेसी या बुद्धिज्मको ट्रेडिसनलाई भन्ने कन्सर्नको आधारमा लार्जर बुद्धिज्मको सफ्ट पावरलाई मोबिलाइज गर्ने तर्फ एउटा चाहिँ कदम लिएको लागेको हुन सक्छ। भावी दिनमा दिल्लीले उठाउने कदमले लुम्बिनीमा भारत र चीनको चासो कसरी अभिव्यक्त हुन्छ भन्ने प्रश्न हुँदै जाने उनको भनाइ छ। प्राध्यापक ढुङ्गेल मोदीले आफ्नो देशका बौद्ध धर्मावलम्बीहरूलाई पनि प्रभावित पार्ने उद्देश्य लिएको ठान्छन्। उनी भन्छन् उहाँ आफैमा आध्यात्मिक व्यक्तित्व पनि हो। हिन्दूहरूका मात्रै धार्मिक स्थलको भ्रमण गर्यो भन्ने कुरा उठेकाले पनि उहाँले बौद्ध धार्मिक स्थल पनि भ्रमण गर्न चाहेको होला। भारतको संविधान लेखनमा अग्रणी भूमिका निर्वाह गरेका बीआर अम्बेडकरको सम्मानमा उनकै नाममा लुम्बिनी बौद्ध विश्वविद्यालयमा इण्डिया चेयर स्थापना त्यसै लक्षित रहेको उनले बताए। दलित नेता अम्बेडकरले हिन्दू धर्म त्यागेर बौद्ध धर्म अँगालेका थिए र मोदीको लुम्बिनी भ्रमणलाई कतिपय संचार माध्यमले भारतीय दलित मतदाता आकर्षित गर्ने प्रयासका रूपमा पनि अर्थाइरहेका छन्। साथी फणिन्द्र दाहालले तयार पारेको यस सम्बन्धी विस्तृत रिपोर्ट तपाईँ bbcnepali.com मा गएर पढ्न सक्नुहुन्छ। भारतीय प्रधानमन्त्रीको भ्रमणकै अवसरमा पहिलो पटक नेपाल र भारतका सरकारी विद्युत कम्पनी बीच संयुक्त लगानीमा अरूण चौथो जलविद्युत आयोजना निर्माण गर्ने सहमतिमा हस्ताक्षर भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र भारतको सतलज जलविद्युत निगम लिमिटेडका अध्यक्ष नन्दलाल शर्माले त्यसमा हस्ताक्षर गरेका हुन्। अर्ध जलाशय संरचनाको आयोजनामा 49% शेयर नेपाल विद्युत प्राधिकरणको र बाँकी 51% सतलजको हुने प्राधिकरणले जनाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले त्यसबारे जानकारी दिँदै भने सतलज जलविद्युत कम्पनी लिमिटेड सरकारी कम्पनी हो। पहिला अरुण थर्ड अहिले गरिरहेको छ, लोवर अरुण पनि उनीहरूले गरिरहेको छ। अहिले चाहिँ हामीले अरुण 4 जलविद्युत चाहिँ हामीले जोइन्ट भेन्चरमा गर्ने भनेर गरेका हौँ। अरुण थर्ड जस्तै त्यसमा पनि 21.9% फ्री इनर्जी र अहिले चाहिँ हामीलाई 49% हाम्रो शेयर पनि छ। अरुण थर्डमा शेयर थिएन। त्यो अहिले हाम्रो मार्केट अनुसार चाहिँ हामीले 490 मेगावाटको डिजाइन गरेका छौँ। तर इन्डियाको एक्सपोर्टको मार्केटको हिसाबले डिजाइन गर्दाखेरि चाहिँ त्यो करिब 795 मेगावाट 700 मेगावाटको हाराहारीमा आउँछ। त्यो भन्ने हो भने करिब हामीलाई 172 मेगावाट जति चाहिँ हामीलाई फ्री इनर्जी आउँछ। यो मोडालिटीमा प्रोजेक्ट गर्दाखेरि चाहिँ हाम्रो जुन इक्विटी शेयर पनि हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हामीलाई भविष्यमा जति पनि एक्सपोर्ट गर्छौँ त्यसको बेनिफिट नेपालमा ट्रेड डिफिसिट, यो ब्यालेन्स अफ पेमेन्ट यी सबैलाई पनि यसले एड्रेस गर्न सक्छ। पहिला अरुण थर्डमा चाहिँ हाम्रो शेयर नभएको हुनाले उतै बेच्यो, पैसा उतै जान्थ्यो। अहिले 49% हाम्रो शेयर भएको हुनाले यसबाट विदेशी मुद्रा छ र नेपालमा पनि 49% त्यसको कमर्सियल अपरेसन भएपछि सुरुबाट नै आउने छ। त्यसले गर्दाखेरि यो अझ बेटर मोडालिटी हो। पब्लिकलाई जसरी अहिले धेरै जलविद्युत कम्पनीहरूले शेयर दिइरहेछन् त्यो पनि सरकारले दिने सम्भावना हुन्छ। 49 मध्येबाट 10% स्थानीय जनतालाई छुट्याउने हाम्रो पहिलेदेखिको नियमै छ र 15% त जनरल पब्लिकलाई दिने गरेकै छौँ। बाँकी रहेको मात्रै विद्युत प्राधिकरण लिन्छ। 5-7 वर्ष लाग्छ यो प्रोजेक्ट सिद्धिन। त्यो बेला नेपालमा हामीलाई नै सरप्लस भइसक्छ। हामी अरू पनि प्रोजेक्टहरू बेचिरहेछौँ भनेपछि यो त एक्सपोर्टै गर्ने हो। एक्सपोर्ट मार्केट पनि सरप्लसले नै खोज्ने हो। हामीले किन्यौँ भने त्यो बेलाको मार्केट अनुसार कसरी टिपिए गर्ने त्यसपछिको कुरा हुन्छ। फाइनल टिपिआर बनिसकेपछि त्यसको कस्ट अनुसार हामीले किन्नु पर्यो भने त्यसपछि मात्रै हुन्छ। उनी थिए नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ अशोक दाहालसँग कुरा गर्दै। मोदीको लुम्बिनी भ्रमणमै केन्द्रित तपाईकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू सृजना श्रेष्ठ र स्वेच्छा राउत। आज बुद्ध पूर्णिमाको दिन भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल औपचारिक रूपमा सञ्चालनमा आएको छ। सो विमानस्थलका लागि भारतले हालसम्म सहज हवाई मार्ग नदिएको चर्चाबीच लुम्बिनी आएका भारतीय प्रधानमन्त्रीले सो विमानस्थल प्रयोग गरेनन्। यी विषयबारे तपाईको धारणा के छ भनेर सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीले सोधेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामीले यहाँ समेटेका छौं।
विकास गौतमले लेखेका छन्, भारतीय पक्षमा रहेका आशंकाहरू नेपाल सरकारले मेटाउनुपर्छ। भारतीय पक्षले पनि कुरा बुझ्नुपर्छ। काठमाडौँको हवाई ट्राफिकलाई व्यवस्थापन गर्न यो विमानस्थल स्वतस्फूर्त सञ्चालन गर्नुको विकल्प छैन। द्वारिकानाथ धिताललाई चाहिँ नेपाललाई भारतले निस्वार्थ भएर सहायता गर्दैन भन्ने लागेको रहेछ। उनले लेखेका छन्, आफूले अहिले उक्त विमानस्थल प्रयोग गर्दा हवाई रूट दिन बाध्यकारी अवस्था आउँछ भनेर नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उक्त विमानस्थलको प्रयोग नगरेका हुन सक्छन्। केएच पौडेलको धारणा पनि उस्तै छ। उनले लेखेका छन्, आफूले अहिले उक्त हवाई मार्ग प्रयोग गर्दा नेपाललाई रूट दिनुपर्ने हुन्छ, त्यसैले उक्त रूटको प्रयोग नगरेको हुन सक्छ। छिमेकी मध्ये चतुर्याई गर्ने छिमेकी मुलुकको पनि चतुर खेलाड़ी हुन् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। कृष्णलाल कर्ण लेख्छन्, दुई राष्ट्रबीच संवाद गरी सहमति कायम गरेर हवाई रूट लिनुपर्छ। संवाद गरे सहमति नजिक पुग्न सकिन्छ। कम दूरीको हवाई रूट आजको आवश्यकता हो। यसले हवाई इन्धन कम लाग्ने र वातावरणदेखि सामाजिक आर्थिक लाभ दुवै राष्ट्रलाई हुनेछ। प्रिया लामिछानेले लेखेकी छन्, विकासले तीव्र गति लिएको सबैलाई मनपर्छ, तर मित्र राष्ट्रहरूले प्रतिस्पर्धा गरिरहेको राम्रो नलाग्न सक्छ। नेपालको विकास निर्माणलाई आगामी दिनमा गति दिने गरी कामहरू अघि बढाउनुपर्छ। आफूलाई उत्तम विचार भनेर चिनाउने सामाजिक सञ्जाल प्रयोगकर्ताले लेखेका छन्, नजिकको छिमेकी हुनुको नाताले भारत हाम्रो मित्र हो। उसँग पैठे जोरी खेल्नुभन्दा विवेकपूर्ण ढंगबाट अघि बढ़दा नै कल्याण हुने देखिन्छ। जहाँसम्म हवाई मार्गको अनुमतिको कुरा छ, आइकाओको अन्तर्राष्ट्रिय नियम अनुसार पनि उसले छिमेकीले मागे बमोजिमको अनुमति प्रदान गर्नुपर्ने देखिन्छ। पदम सिंहले लेखेका छन्, हवाई मार्गको अनुमति नदिनका लागि मोदीले यस्तो गरेका हुन्, नत्र मोदी लुम्बिनीमै आउँदा आश्चर्यमा पार्ने गरी हवाई मार्ग पनि उपलब्ध गराउन सक्थे। कविता आचार्यले प्रतिप्रश्न गर्दै आफ्नो धारणा राखेकी छन्। उनले लेखेकी छन्, हवाई मार्गको अनुमति बारे त विमानस्थल बनाउनु भन्दा पहिला निश्चित गरेर निर्माण थाल्नुपर्ने होइन र? त्यति ठूलो लागतको विमानस्थल बनाएर अनि अहिले यस्तो कुरा कहाँबाट आयो? अनि विमल किशोर गिरीले लेखेका छन्, यदि नेपालले झापा वा महेन्द्रनगरको प्रवेश मार्ग पाएन भने यो विमानस्थल सञ्चालनको खासै फाइदा हुने छैन। नेपालको चुनावी प्रसंगको चर्चा अघि केही अन्तर्राष्ट्रिय विषय। युक्रेनले उत्तर पूर्वी खार्किभ शहरमा रूसी फौजको हमलाको प्रत्याक्रमण गर्दै आएका आफ्ना सैनिकहरू रूससँगको सीमामा पुगेको जनाएको छ। उक्त क्षेत्रका गभर्नरले युक्रेनी सेनाले आफ्नो सीमाको संकेत गर्ने चिन्ह त्यहाँ पुनः राखेको बताएका हुन्। उक्त चिन्ह अगाडि युक्रेनी सेना बसेको देखिने भिडियो युक्रेनका रक्षा मन्त्रीले सामाजिक सञ्जालमा राखेका छन्। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विनिता दाहालबाट। रूसले हप्तौंदेखि बमबारी गर्दै आएको खार्किभ शहरमा हमलाबाट छुटकारा पाउन युक्रेनी फौज निरन्तर रूपमा लड्दै आएका थिए। 14 लाख मानिसहरू रहेको खार्किभ शहर युक्रेनको दोस्रो ठूलो शहर हो। यूके जोइन्ट फोर्सेस कमाण्डका पूर्व कमाण्डर रिचर्ड बरोन्सका अनुसार खार्किभ कब्जा गर्न असमर्थ हुनुलाई रूसले हारका रूपमा लिनुपर्नेछ। बीबीसीको एउटा कार्यक्रममा बोल्दै बरोन्सले रूसी सेनाका लागि यो उद्देश्य निकै ठूलो भएको र ठूला शहर कब्जा गर्ने उसँग इच्छा शक्ति, संख्या र सिप नभएको बताए। खार्किभ वरपरको रूसको विफलतालाई रूसको आक्रमणको विफलता भन्न नमिल्ने बताउँदै रूसले युक्रेनको पूर्वमा आफूलाई विस्तार गर्दै लगेको कुरा उनले जोडे। डोनबासको थप दक्षिणतर्फको क्षेत्रमा रूसले आक्रमण तीव्र पारिरहँदा युक्रेनी फौजले हालैका दिनमा उत्तर पूर्वी क्षेत्रमा रूसीहरूले कब्जा जमाएको क्षेत्रलाई पुनः आफ्नो नियन्त्रणमा लिन थालेका छन्। युक्रेनको राष्ट्रपति कार्यालयले खार्किभको दक्षिणमा पर्ने लुहान्स्क क्षेत्र स्थित सेभरोडोनेत्स्क अस्पतालमा रूसले निरन्तर बमबारी गर्दा 2 जनाको ज्यान गएको र 9 जना घाइते भएको जनाएको छ। युक्रेनको राष्ट्रपति कार्यालयले खार्किभको दक्षिणमा पर्ने लुहान्स्क क्षेत्र स्थित सेभरोडोनेत्स्क अस्पतालमा रूसले निरन्तर बमबारी गर्दा 2 जनाको ज्यान गएको र 9 जना घाइते भएको जनाएको छ। अर्को विषय, वैज्ञानिकहरूले चन्द्रमाबाट ल्याइएको माटोमा पहिलो पटक बिरुवा उमारेका छन्। यसलाई चन्द्रमामा लामो समयसम्म मानिस बस्न सम्भव हुने बनाउने प्रयासमा एउटा महत्वपूर्ण कदम मानिएको छ। यसलाई सन् 1969 देखि 1972 सम्मका अपोलो अभियानका क्रममा संकलित धुलोमा अनुसन्धानकर्ताहरूले एक प्रकारको वनस्पतिको बिउ रोपेका थिए। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट रमा पराजुलीबाट। अनुसन्धानकर्ताहरूलाई दंग पार्ने गरी चन्द्रमाको माटोमा 2 दिनपछि त्यसरी रोपिएको वनस्पतिको बीजबाट
वनस्पति उम्रियो। उक्त प्रयोगबारे एउटा वैज्ञानिक शोधपत्रकी सहलेखिका एना लिजा पोलले आफूहरू कति छक्क परेको बारे व्यक्त गर्नै नसक्ने बताइन्। उनका अनुसार चन्द्रमाबाट संकलित माटो र सामान्य माटोमा उमारिएका बिरुवाहरू झण्डै 6 दिनसम्म उस्तै देखिए। त्यसपछि भने तिनमा भिन्नता देखा पर्न थाल्यो। चन्द्रमाको माटोमा उम्रिएका बिरुवाहरू कम गतिमा बढ्न थाले र ती ठूला भएनन्। तर शोधमा संलग्न वैज्ञानिकहरूले यसलाई ठूलो उपलब्धि मानेका छन्। उनीहरूका अनुसार यसको लौकिक महत्व पनि छ। नासाका प्रमुख बिल नेल्सनले यो अनुसन्धान नासाको दीर्घकालीन मानव अन्वेषणका उद्देश्यहरूका लागि महत्वपूर्ण रहेको बताए। उनका अनुसार भविष्यमा अन्तरिक्षमा बस्ने तथा काम गर्ने अन्तरिक्ष यात्रीका लागि खानाको स्रोत विकास गर्न चन्द्रमा र मंगल ग्रहमा पाइने स्रोत प्रयोग गर्नुपर्ने हुन्छ। वनस्पति उमार्ने उक्त आधारभूत अनुसन्धान नासाले कसरी कृषि सम्बन्धी नव प्रवर्तन खोज्न काम गरिरहेको छ भन्ने एउटा उदाहरण भएको उनले बताए। त्यसले पृथ्वीमा खानेकुराको अभाव भएका ठाउँमा वनस्पतिहरूले कसरी दबावमूलक परिस्थितिमा विजय पाउँछन् भन्ने बुझ्न सघाउने उनको भनाइ छ। तर अनुसन्धानकर्ताहरूसँग एउटा चुनौती पनि छ। त्यो के हो भने वैज्ञानिक प्रयोग गर्नका लागि उनीहरूसँग चन्द्रमाको माटो पर्याप्त परिमाणमा छैन। सन् 1969 देखि 3 वर्षको अवधिमा नासाका अन्तरिक्ष यात्रीहरूले चन्द्रमाबाट 382 केजी चट्टान, भित्री भागका नमूना, गिट्टी र चन्द्रमाको सतहबाट बालुवा र धुलो ल्याएका थिए। युनिभर्सिटी अफ फ्लोरिडाका वैज्ञानिकहरूको टोलीलाई दशकौंदेखि थन्क्याएर राखिएको नमूनाबाट एउटा वनस्पतिलाई 1 ग्रामका दरले अलिकति माटो दिइएको थियो। नासाले सन् 1972 पछि पहिलो पटक सन् 2025 मा चन्द्रमामा मानव पठाउने योजना बनाएको छ। अब नेपालको चुनावी चर्चा। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाह निकटतम प्रतिद्वन्दी नेकपा एमालेका केशव स्थापित भन्दा झण्डै 3500 भन्दा धेरै मतले अघि छन्। उनले शुरूदेखि नै मतगणनामा अग्रता कायम राखेका हुन्। तर धेरैले चासो देखाइरहेको अर्को महानगर भरतपुरमा एमालेका विजय सुवेदी र नेकपा माओवादी केन्द्रकी रेणु दाहालबीच कड़ा प्रतिस्पर्धा देखिएको छ। त्यहाँको मतगणनाबारे पछिल्लो जानकारी दिँदैछन् हाम्रा संवाददाता ईश्वर जोशी। भरतपुर महानगरपालिकामा 1,27,000 मत खसेको थियो, जसमध्ये करिब 15,000 भन्दा बढी मतगणना भइसकेको छ। गठबन्धनको तर्फबाट रेणु दाहालले 5,165 मत प्राप्त गरेकी छिन् भने नेकपा एमालेका विजय सुवेदीले 5,148 मत र स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 2,441 मत प्राप्त गरेका छन्। अहिलेसम्मको स्थिति हेर्दा जम्मा 17 मतको फरक देखिन्छ। भरतपुर महानगरपालिकामा कहिले गठबन्धनको उम्मेद्वार अगाडि, कहिले नेकपा एमालेको उम्मेद्वार अगाडि हुने अवस्था छ। निकै रोमाञ्चित हुँदै गएको छ यहाँको मतगणना चाहिँ। सरजी, कतिवटा वडाको मतगणना पूरा भइसकेको छ र अब कति बाँकी छ? अब अहिलेसम्म भरतपुर महानगरपालिकाको 1, 2, 3, 4 को मतगणना भइसकेको छ। अब केही बेला 5 को गणना सुरुवात भइरहेको छ। 2074 को मतगणनाको गणनाको अवस्था र अहिलेको अवस्थालाई चाहिँ विश्लेषण गर्दाखेरि 2074 मा मेयरका उम्मेद्वार देवी ग्यावालले 3 वटा वडाको मतगणना गर्दाखेरि करिब 1,700 मतको फरक थियो भने अहिले 3 वटा वडाको मतगणना गर्दाखेरि नेकपा एमालेको बीएसओको 50 मतको मात्रै अन्तर देखिएको छ। अनि काठमाडौँ महानगरपालिकामा पनि मतगणना निकै ढिलो भयो भनेर गुनासो सुनिन्छ। मान्छेलाई एक खालको कौतूहलता भयो, लामो समय लाग्ला कि भन्ने छ। भरतपुरमा पनि त्यस्तै देखिरहेको छ। त्यसलाई अलिकति छरितो बनाउने बारे केही सोचिया छैन, अथवा यसै गरी गणना भयो भने कति समय लाग्ला? अब भरतपुर महानगरमा पनि अब निकै मतगणनाको परिणाम चाहिँ सुस्त भयो भनेर जनगुनासो रहेको छ। सुरुमा एक स्थानबाट सुरु गरेको मतगणना अहिले 8 समूह बनाएर मतगणना भइरहेको छ। यस गर्दाखेरि पनि मतगणना परिणाम एकदम ढिलो भइरहेको अवस्था छ। यही अवस्थामा मतगणना गर्ने हो भने करिब 20 दिन लाग्न सक्ने सम्भावना रहेको छ। मतगणना स्थलमा मानिसहरूको चासो कतिको देखा परेको छ? चहल पहल कस्तो छ? चितवनमा अलिक गर्मी भएर पनि होला त्यति जनसमुदायको उपस्थिति देखिएको छैन। जब सम्बन्धित वडाको वडाध्यक्षहरूको जित सुनिश्चित हुन्छ त्यतिखेर अलिअलि जम्मा हुने र विजय र्याली निकाल्ने जाने गरिरहेको अवस्था छ। मतगणना क्षेत्रमा चाहिँ त्यति उत्साहजनक रूपमा जनसमुदाय देखिएको छैन। मतगणना अलिक पट्यार लाग्दो जस्तो भएर पनि धेरै
धेरै मानिसले चाहिँ सञ्चार माध्यम र सामाजिक सञ्जाललाई नै यो सूचनाको स्रोतको रूपमा उपयोग गरिराखेका देखिन्छ। त्यसो भए जुन मुख्य निर्वाचन कार्यालयले जो मतगणना गण्य स्थानबाट चाहिँ छिटो छिटो सूचना नदिँदाखेरि जनसमुदाय चाहिँ त्यहाँ उभिएर पट्याएर लाग्ने गर्मी हुने कारणले पनि बरु घरमै बसेर सामाजिक सञ्जाल, अनलाइन, टेलिभिजनहरू हेरेर जानकारी लिने गरिरहेको अवस्था छ। उनी थिए चितवन स्थित हाम्रा संवाददाता ईश्वर जोशी। स्थानीय तह निर्वाचनमा सत्तारूढ़ गठबन्धनले धाँधली गरेको आरोप लगाएको प्रमुख प्रतिपक्षी नेकपा एमाले त्यस विरूद्ध अदालत जाने चेतावनी दिएको छ। उसले विज्ञप्ति मार्फत विभिन्न 15 बुँदामा आरोप लगाएको छ। एमालेका उपमहासचिव प्रदीप गेवालीले त्यसको आधारबारे बीबीसीसँग भने कि एकदमै यथार्थ हुन्। त्यसमा हामीले सम्बन्धित ठाउँको पार्टी कमिटी, त्यहाँका पत्रकारहरू, त्यहाँका अन्य विभिन्न व्यक्तिहरू र त्यहाँ खटिएको प्रशासनको समेत सूचना लिएका छौं। क्रस भेरिफिकेसन, त्यसको सत्यापन परीक्षण पनि गरेका छौं। त्यस आधारमा, तथ्यको आधारमा हामीले टिप्पणी गरेका हौं। यस्ता केही आशंकाहरू भएकै कारणले वैशाख 30 गते मतदान भइसकेपछि मतदाताहरूलाई धन्यवाद दिने क्रममा पार्टी अध्यक्षको वक्तव्यमा राज्य सत्ताको दुरुपयोग गरेको छ गठबन्धनले कतिपय ठाउँमा भनेर हामीले त्यति बेला पनि संकेत गरेका थियौं होइन। अहिले चाहिँ विभिन्न तथ्यहरू संकलन गरेर हामीले ती विषयहरू अगाडि सारेका हौं। र यस बारेमा यहाँहरूले निर्वाचन आयोगलाई पनि औपचारिक रूपमा ध्यानाकर्षण गराउने वा केही भन्ने छ यहाँहरूको पार्टीको निर्णय वा लाइन? हामीले प्रत्येक घटनाहरूको बारेमा चाहिँ हाम्रो पार्टीको तर्फबाट, कार्यालयको तर्फबाट र हाम्रो निर्वाचन विभागको तर्फबाट नियमित रूपमा निर्वाचन आयोगलाई ध्यानाकर्षण गराइरहेका छौं। जहाँ जहाँ घटनाहरू घटेका छन् तत्त ठाउँहरूमा, जस्तो कतिपय ठाउँमा तपाईँले विज्ञप्ति पनि देख्नु भएको छ, मतदान शान्तिपूर्ण ढंगले भइरहेको छ, तर अचानक सुरक्षाकर्मीहरू त्यहाँबाट पछाडि हट्छन् र एउटा पक्षले निर्वाचन रद्द गर्नु पर्यो भन्छ। अर्को कतिपय ठाउँमा हामीले गडबडी भइरहेको छ, अनियमितता भइरहेको छ, यसलाई स्थगित गरौँ भनेर सूचना दिन्छौं, तर त्यसमा केही पनि सुनवाई हुँदैन। यस्ता विषयहरू चाहिँ तत्त घटनाहरूमा तत्कालै हामीले निर्वाचन आयोगलाई ध्यानाकर्षण गराएका छौं र विभिन्न समयमा हामीले औपचारिक रूपमा त्यहाँ उजुरी पनि दर्ज गरेका छौं। र तपाईहरूले गराइएको ध्यानाकर्षण र उजुरीमा त्यसको उपचार भएन भने कानूनी उपचारतिर नै जान सक्नुहुन्छ? कतिपय ठाउँको हकमा त्यसो गर्नुपर्ने देखिएको छ, हामी के पनि गर्छौं। मतदान भइसकेसम्म चाहिँ सब ठिक थियो, उहाँहरूको लागि हामी नै जित्छौं, मत परिणाम आउँदा हेरौँला भनेर भन्नुभएको थियो। तर जब प्रारम्भिक नतिजा आउन थाल्यो र यहाँहरू पछि पर्न थाल्नुभयो, त्यसपछि यी आरोपहरू आयो भने सत्ताको नेतृत्वकर्ता कांग्रेसको आरोप छ, यसमा के भन्नुहुन्छ? तपाईले अथवा तपाईँ मार्फत यस्ता प्रश्नहरू उठ्न सक्छन्, विपक्षीले उठाउन सक्छ भनेर मैले सुरुमै तपाईलाई हाम्रो वैशाख 30 गतेको वक्तव्य उल्लेख गरेको हुँ। वैशाख 30 गते मतदान सकिने बित्तिकै हाम्रो अध्यक्षले वक्तव्य दिनुभएको छ, जसमा हामीले राज्य सत्ताले विभिन्न ठाउँमा साधन र स्रोतको दुरुपयोग गरेको, अनियमितताका प्रयत्नहरू गरेको बताएका छौं। हिजो उल्लेख भएका घटनाहरू जहाँ जहाँ हामीले ठाउँमै किटाणुबाट बताएका छौं। कतिपय ठाउँमा हामी आफ्नै कारणले पनि पछाडि परेका हौँला। निर्वाचन हो, निर्वाचनमा प्रतिस्पर्धामा जित हार स्वाभाविक हो। यी सबै ठाउँको हकमा हामीले भनेका छैनौं। जहाँ जहाँ घटनाहरू घटित भएका छन् ती घटनाहरूको हकमा हामीले भनेका हौं र निर्वाचन परिणाम आइसकेपछि अथवा आउन थालेपछि एमाले वक्तव्य दियो भन्ने कुरा एकदमै गलत हो। हामीले सुरुदेखि नै निर्वाचनभन्दा अगाडि पनि कर्मचारीको खटनपटनमा, सुरक्षाकर्मीहरूको डिप्लोयमेन्टमा, अन्य कतिपय यसका प्राविधिक पक्षहरूमा गडबड हुन खोजिरहेछ है भनेर हामीले पहिलेदेखि भन्दै आएका हौं। निर्वाचनको दिन पनि हामीले भनेका छौं र अहिले चाहिँ थप तथ्य संकलन गरिसकेपछि हामीले भनेका हौं। यी हामीले उठाएका विषयहरू निर्वाचनमा अहिले आइरहेको रिजल्टसँग, परिणामसँग चाहिँ त्यसको कुनै सोझो सम्बन्ध छैन। अब अन्त्यमा यहाँहरूले उठाएका चासो, चिन्तालाई, उजुरीलाई निर्वाचन आयोगले आफ्नो तर्फबाट, सत्ता पक्षले चाहिँ आफ्नो तर्फबाट त्यसमाथि केही गरेन भने यहाँहरूको कदम के हुन्छ बुदागत रूपमा? जहाँ जहाँ हामीले कानूनी उपचारहरू खोज्न सक्ने ठाउँहरू छन्, हामीले तत्त ठाउँहरूमा कानूनी उपचार खोज्छौं र गलत गरेका कुराहरूलाई सार्वजनिकमा त्यसलाई भण्डाफोर गर्छौं, त्यसको आलोचना गर्छौं। यसै कारणले यो गलत भयो भन्ने कुरा हामीले निरन्तर जनताको बीचमा लिएर जान्छौं। उनी थिए नेकपा एमालेका उपमहासचिव प्रदीप गेवाली गनी अन्सारीसँग कुरा गर्दै। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौं। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।